नमस्कार साथीहरू, तपाईं अहिले देख्दै हुनुहुन्छ गुरुजी युट्युब च्यानल र म हुँ लक्ष्मीनारायण ठाकुर। यस भिडियोमा तपाईं आज मैट्रिक्स सम्बन्धी जानकारीहरू लिन सक्नुहुनेछ। अहिले चाहिँ मैट्रिक्सको कन्सेप्ट र यसको टाइप्सहरूको बारेमा अहिले हामी चर्चा गर्नेछौँ। ल अब भिडियो सुरु गरौँ। सबभन्दा पहिला हामी इन्ट्रोडक्सनबाट सुरु गरौँ है त। मैट्रिक्स a rectangular array of numbers arranged in row and columns. And enclosed by this or this brackets is called matrix. अब यसमा a matrix is denoted by capital letters and their elements are denoted by a small letters. As for example, जस्तै a equal to 2 4 6 7 8 9 यस्तो पनि हुन्छ। वा चाहिँ एउटा अर्को पनि लेखौँ, जस्तै b equal to 2 4 6 8 यहाँ स्मल ब्रैकेट b हो भने स्मल ब्रैकेट ल यसो पनि हुन्छ। ल अब यहाँ हेरौँ, यहाँ हाम्रो अब यहाँ रो छ, यहाँ कलम्स छ, यो सबको बारेमा हामीले बुझ्नुपर्छ। यो ब्रैकेट चाहिँ यसलाई प्यारेन्थेसिस भनिन्छ, यो बिग ब्रैकेट हो। यो सबको डिटेल्समा चाहिँ मैट्रिक्सको अरेन्ज कसरी हुन्छ हैन, मैट्रिक्स कस्तो हेरिन्छ, त्यसको फर्मेसन कस्तो हो, कसलाई के भनिन्छ, त्यो कुरा अब बताउन गइरहेको छु। हेर्नुस्, अनि चाहिँ यो नोटहरू पनि लेखाइदिएको छु। यसलाई चाहिँ पज गरेर हेर्न सकिन्छ, राम्ररी पढ्न सकिन्छ, त्यो हेल्पफुल हुन्छ। ल अब हेर्ने कि मैट्रिक्सको फर्म कस्तो हुन्छ हैन। यसलाई इरेज गरौँ। ओके, यहाँ हरेक एलिमेन्ट्सहरूलाई जस्तै यहाँ यसरी लेखिन्छ A11 A12 A13, यो सबको मिनिङ हुन्छ, म बुझाउँछु। A21 A22 A23 A31 A32 A33 मानौ यो एउटा मैट्रिक्स भयो। अब यसमा चाहिँ यसरी हरिजन्टल लाइनमा पर्ने यो जस्तै यहाँदेखि यसरी जान्छ, यो चाहिँ भयो एउटा रो, यसलाई रो भन्छ। जस्तै यो पनि एउटा रो भयो, यसरी एउटा यो पनि रो हुन्छ, अनि एउटा यो पनि रो हुन्छ। यसरी यो भयो रो 1 2 3, यो सब रो हो। अब कलम्सको हेरौँ, यो कलम हुन्छ, यो यसरी माथिबाट तलतिर
यो एउटा कलम भयो, यसलाई हामी लेख्न सक्छौँ कलम 1, यो कलम 2 र यो कलम 3। यो तीनवटा रो छ र यो तीनवटा कलम हो। अब यसमा अझ केही कुराहरू छ, जस्तै यहाँ हामी हेर्न सक्छौँ, यहाँ लेखिएको हुन्छ, हुन त यसरी 3 × 3 लेखिएको हो, तर यसले चाहिँ पढिन्छ 3/3। यसमा के हुन्छ भने यो पुरैलाई भन्छ अर्डर अफ मैट्रिक्स, हैन? यो भयो नंबर अफ कलम, र यो जुन छ यो भयो नंबर अफ रोज। यसको मतलब अर्डर अफ मैट्रिक्स लेख्नको लागि हामीले नंबर अफ रोज इन्टु नंबर अफ कलम, र यसले चाहिँ पढिन्छ के 3/3। यो मल्टिप्लाई लेखिएको छ तर यसलाई चाहिँ 3/3 पढिन्छ। अब यो हरेक एलिमेन्ट्सहरुको बारेमा बुझौं। ल, यो एलिमेन्ट A11 लेखेको छु, यसको मिनिङ के हो भने एलिमेन्ट इन द फर्स्ट रो एन्ड फर्स्ट कलम। जस्तै A12, इट मीन्स the element in the first row and second column, element in the first row third column। त्यस्तै यहाँ element in the second row first column, element in the second row second column, यसरी नै हुन्छ। मतलब यहाँ 11, 12, 13 इत्यादि जुन पनि नम्बरहरू देखाइएको छ, यो सब नम्बरहरू चाहिँ अर्डर अफ एलिमेन्टलाई डिनोट गरिरहेको छ। यो सब अर्डर अफ एलिमेन्ट हो र यो चाहिँ अर्डर अफ पुरा मैट्रिक्स, अर्डर अफ मैट्रिक्स हो। यसै चाहिँ यसलाई अर्डर अफ मैट्रिक्स भन्छ र यो चाहिँ अर्डर अफ एलिमेन्ट हो, र यो नम्बरहरूले चाहिँ त्यसको पोजिसनलाई डिनोट गरिरहेको छ। ल, अब चाहिँ हामी अर्डर अफ मैट्रिक्सको बारेमा पनि यहाँ भइ नै सक्यो। अब चाहिँ हामी डाइरेक्ट टाइप अफ मैट्रिक्सको बारेमा जान्छौँ है त। ल, मेटौं। ल, यहाँ हेरौँ टाइप्स अफ मैट्रिक्स। यहाँ त धेरै छन् हैन, तर हामी चाहिँ कक्षा 8, 9, 10 सबलाई चाहिँ समेटेर चाहिँ एकैचोटि यो गरिरहेछौँ। जसलाई जुन पढ्ने हो त्यो आफ्नो हिसाबले चाहिँ हेर्न सक्नुहुन्छ। ल, अब चाहिँ यहाँ छ सबभन्दा पहिला नम्बर 1 मा रो मैट्रिक्स। रो मैट्रिक्स भनेको त्यस्तो मैट्रिक्स हो जसको एउटा मात्र रो हुन्छ, एउटा रोमा मात्र सीमित हुन्छ। जस्तै म इक्जाम्पल दिएर बुझाइदिउँ। यसरी डिफिनिसन लेख्नु हो भने यसरी लेख्न सकिन्छ, अ मैट्रिक्स having only one row is called row matrix. As for example, A equal to 2, 4, 6, यसको अर्डर कति हुन्छ? रो एउटा अनि कलम 1, 2, 3 तीनवटा 1/3। ल, अब चाहिँ दोस्रो नम्बरमा चाहिँ हुन्छ अब कलम मैट्रिक्स। यसमा के हुन्छ भने एउटा मात्र कलम हुन्छ। यसलाई पनि त्यस्तै लेख्न सकिन्छ, अ मैट्रिक्स having only one column is called column matrix. Column matrix. As for example, जस्तै B equal to 2, 4, 6 यसरी लेखिदिए। यसको अर्डर कति हुन्छ? यसमा रो कतिवटा? 1, 2, 3 तीनवटा
3/1 कलम एउटा छ, यसको 3/1 हुन्छ। ल यो भयो रो म्याट्रिक्स जसको एउटा मात्र रो छ, यो कलम म्याट्रिक्स जसको एउटा मात्र कलम छ। अब हामी गर्छौं न्युल म्याट्रिक्स। ल नम्बर 3 यसलाई मेट्छु है। जीरो और न्यूल मैट्रिक्स। A matrix having its all element 0 means 0 is called zero or null matrix। अब यसलाई मेटौं। ल इक्जाम्पल हेरौं यसको। जीरो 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 यो 2/2 मैट्रिक्स 0 0 0 0। ल अब चाहिँ यो 3 नम्बर। अब चाहिँ अर्को चाहिँ गरौँ। अब हामी चौथो नम्बरमा पढ्छौं रेक्टेंगुलर मैट्रिक्स। rectangular matrix, if number of rows and number of columns of a matrix are not equal, then the matrix is called rectangular matrix। as for example, यसमा के छ भने number of rows and number of columns को संख्या र रोज को संख्या इक्वल हुँदैन भने त्यस्तो मैट्रिक्सलाई रेक्टेंगुलर मैट्रिक्स भनिन्छ। जस्तै यहाँ म लेख्छु अर्को। ल d इक्वल टु यहाँ 2 3 4 5 6 7 यहाँ रो कतिवटा छ? दुईवटा रो अनि कलम कतिवटा छ? 1 2 3 3वटा। and 2 is not equal to 3, so that's why this is a rectangular matrix। ल अब रेक्टेंगुलर पछि अब आउँछ स्क्वायर मैट्रिक्स 5औं नम्बरमा। ल अब त्यसलाई सुरु गरौँ। यसलाई मेटौँ है त। यसैमा बनाइदिइराख्छु छु नम्बर 5 स्क्वायर मैट्रिक्स। ल स्क्वायर मैट्रिक्स यसमा के हुन्छ भने if number of row and number of columns of a matrix are equal, then the matrix is called, यसलाई बनाइदेऊ स्क्वायर मैट्रिक्स। इक्जाम्पल मा यसबाट म दुईटा एलिमेन्ट हटाइदिउँ। यो भयो 2/2। नम्बर अफ रो पनि 2 र नम्बर अफ कलम पनि 2। अब यो हुन्छ स्क्वायर मैट्रिक्स। ल अब नम्बर 6 को पालो। नम्बर 6 डायगोनल मैट्रिक्स। डायगोनल मैट्रिक्स a square matrix
is which all the elements except the main diagonal are zero is called diagonal matrix. As for example, ल त्यसमा चाहिँ यो स्क्वायर मैट्रिक्स हो, यहाँ लेखेको छ अ स्क्वायर मैट्रिक्स। त यो स्क्वायर मैट्रिक्स हो 3/3 को। स्क्वायर मैट्रिक्समा के छ भने यसको अल एलिमेन्ट्स एक्सेप्ट द मेन डायगोनल कसरी हुन्छ भने यहाँबाट माथिबाट यसरी चाहिँ तलतिर पर्ने, यो हो मेन डायगोनल। यो मेन डायगोनलमा भएको एलिमेन्ट बाहेक बाँकी सबै जिरो हुने, यस्तोलाई भन्छ डायगोनल मैट्रिक्स। यहाँ भएको मात्र एलिमेन्ट्सहरु हुने र बाँकी चाहिँ सबै जिरो हुने स्क्वायर मैट्रिक्सलाई डायगोनल मैट्रिक्स भनिन्छ। नंबर 7, स्केलर मैट्रिक्स। A diagonal matrix having all elements in the main diagonal are same is called scalar matrix. As for example, यसमा कस्तो हुन्छ भने जस्तै एउटा म मैट्रिक्स लेख्छु, जस्तै A equal to एउटा 3/3 मैट्रिक्स लेखिरहेको छु 2 0 0 0 2 0 0 0 2, यो 3/3 मैट्रिक्स। यसमा के छ भने यहाँ यो मेन डायगोनल जुन छ, यो मेन डायगोनलमा भएको एलिमेन्ट्सहरु सबै सेम टु सेम छ। यहाँ सेम हुनुपर्छ, हामीले मेन डायगोनलमा भएको एलिमेन्टहरु सेम, र यो एउटा डायगोनल मैट्रिक्स पनि हो। र डायगोनल मैट्रिक्समा के हुन्छ कि डायगोनलमा भएको एलिमेन्ट बाहेक बाँकी सबै एलिमेन्टहरु जिरो हुन्छ। त यसकारण बाँकी यहाँ एलिमेन्ट्सहरु जिरो छ र मेन डायगोनलमा भएको एलिमेन्ट्सहरु सेम छन्, यो भयो स्केलर मैट्रिक्स। ल अब चाहिँ अर्को मैट्रिक्स तिर लागौं, यसलाई अब मेट्नु पर्यो है त। अर्को नम्बर चाहिँ 8 नम्बर यूनिट और आइडेन्टिटी मैट्रिक्स। यो पनि त्यस्तै हो, or diagonal matrix having all elements in main diagonal are 1 is called unit or ल। as for example, जस्तै मैट्रिक्स D इज इक्वल टू एउटा चाहिँ मैट्रिक्स लिने डायगोनल मैट्रिक्स। इट मिन्स मेन डायगोनलमा मात्र चाहिँ एलिमेन्ट हुनुपर्छ र त्यो पनि 1 मात्र। यसरी 1 0 0 0 1 0 0 0 1, यो
3/3 को म्याट्रिक्स लिए यस्तै 2/2 पनि बनाउन सकिन्छ वा 4/4 जति पनि, तर चाहिँ मेन डायगोनलमा मात्र एलिमेन्ट र त्यो पनि 1 मात्र हुनुपर्ने हो। ल यो भयो हाम्रो युनिट अर आइडेन्टिटी म्याट्रिक्स। यसलाई आईले डिनोट गरिन्छ। अब त्यो कुरा म यहाँ लेखेको छैन, इट इज यहाँ लेखिदिउँ आइडेन्टिटी matrix is denoted by I हैन। ल अब चाहिँ अर्को नम्बरमा जाने। अब यो नम्बर 9 नम्बरमा चाहिँ इक्वल म्याट्रिक्स छ। इक्वल म्याट्रिक्स यसमा के हुन्छ भने 2 or more than 2 matrices यो मैट्रिक्स को चाहिँ प्लुरल हो। 2 or more than 2 matrices are said to be equal if their order and corresponding elements are same। ल अब चाहिँ यहाँ के छ, 2 वा 2 भन्दा बढी चाहिँ मेट्रिक्सहरू इक्वल हुन्छ जसको चाहिँ अर्डर र करेस्पोन्डिङ एलिमेन्ट्स त्यो दुवै चाहिँ सेमै हुन्छ भने त्यसलाई चाहिँ इक्वल मेट्रिक्स हुन्छ। एज फर इक्जाम्पल यहाँ लेखिदिउँ, जस्तै ए इक्वल टु मेट्रिक्स यहाँ छ 2 4 6 8 एन्ड बी इक्वल टु 2 4 6 8 यो पनि त्यस्तै मेट्रिक्स छ। अब यो दुवै मेट्रिक्सहरूको यहाँ हामी कम्पेयर गरौँ एकैछिन। यो पनि 2/2 मेट्रिक्स हो र यो पनि 2/2 मेट्रिक्स हो। अब दुवै 2/2 मेट्रिक्सहरू हो र त्यसको करेस्पोन्डिङ एलिमेन्ट्स यहाँको यो जुन पोजिसन हो A11 पोजिसन हैन, यहाँको पोजिसन र यहाँको पोजिसनमा भएको एलिमेन्ट्सहरू सेम टु सेम, यहाँको यहाँसँग यो र यो सबै एलिमेन्ट्सहरू सेम पोजिसनमा सेम छन् भने त्यो एलिमेन्ट्स त्यो मेट्रिक्सहरू चाहिँ इक्वल मेट्रिक्स हुन्छ र त्यसैलाई हामी लेख्न सकिन्छ दैट इम्प्लाइज मेट्रिक्स A इज इक्वल टु B। ल अब यो इक्वल मेट्रिक्सको बारेमा भयो। ल अब अर्को मेट्रिक्सको बारेमा चाहिँ लागौँ है त, यसलाई मेट्छु है। ल अब नम्बर 10 यसमा चाहिँ छ ट्रायंगुलर मेट्रिक्स। ट्रायंगुलर मेट्रिक्स यो सब क्लासको लागि पर्दैन, 9 क्लासहरुको लागि हो, 8 क्लासको लागि सायद पर्दैन। ट्रायंगुलर मेट्रिक्स, यो ट्रायंगुलर मेट्रिक्समा दुई किसिमको हुन्छ। यसलाई जस्तै म एउटा बनाइदिउँ लोअर ट्रायंगुलर मेट्रिक्स अनि एउटा अप्पर ट्रायंगुलर मेट्रिक्स पनि हुन्छ, दुईटा हुन्छ। त दुवैलाई हामी पालो पालो गरेर पढ्छौँ। यो लोअर ट्रायंगुलर मेट्रिक्स हो। ल यसको बारेमा हेरौँ, यहाँ के छ, स्क्वायर मैट्रिक्स all the elements above the main diagonal are 0
is called lower triangular matrix. As for example, ल यहाँ के छ भने स्क्वायर मेट्रिक्स छ जसमा चाहिँ मेन डायगोनलमा यहाँ लेखिएको छु, यहाँ मेन डायगोनलको माथि एबभ द मेन डायगोनल भन्दा माथिको हरेक एलिमेन्ट्सहरु चाहिँ 0 भएको त्यस्तो एलिमेन्ट्सलाई लोअर ट्रायंगुलर मैट्रिक्स भनिन्छ। त्यस्तो मैट्रिक्सलाई लोअर ट्रायंगुलर मैट्रिक्स भनिन्छ। एज फर एक्जाम्पल यहाँ हेर्नुस् ल, A इक्वल टू 2 0 0 3 4 0 5 6 7 यो 3/3 यहाँ हेर्नुस् यो चाहिँ मेन डायगोनल भन्दा माथिको यो पुरा एलिमेन्ट्सहरु 0 छन्, माथिको एलिमेन्ट्सहरु चाहिँ 0 छन् अनि यो भन्दा तलको पुरा एलिमेन्ट्सहरु चाहिँ एलिमेन्ट्स छ। मतलब यसलाई यसरी हामी जोड्यो भने तल एउटा ट्रायंगल बन्छ, त्यसलाई चाहिँ लोअर ट्रायंगुलर मैट्रिक्स भनिन्छ। अब चाहिँ एउटा हुन्छ अप्पर ट्रायंगुलर मैट्रिक्स। म यसैमा चाहिँ इरेज गरेर अर्को पनि बनाइदिउ ल, यहाँ ल यसलाई चाहिँ क्याल्कुलेट गर्छु, यहाँ लाइक अप्पर गरिदिन्छु। यो सेकेन्ड नम्बर भयो अप्पर ट्रायंगुलर मैट्रिक्स। यो पनि त्यस्तै छ, अ मैट्रिक्स स्क्वायर मैट्रिक्स इन व्हिच ऑल द एलिमेंट्स बिलो, यहाँ अब एबोव हुँदैन, अब यहाँ हुन्छ बिलो द मेन डायगोनल आर 0 इज कॉल्ड, यो अब अप्पर ट्रायंगुलर मैट्रिक्स। इक्जाम्पल में अब यसलाई चाहिँ फेरि रिकन्स्ट्रक्ट गरौँ। 4 5 6 0 7 2 0 0 5 ल, यो मेन डायगोनल भन्दा माथितिर एलिमेन्ट्सहरुमा यदि ट्रायंगल बनिरहेको छ भने यसरी जोडेर हेरौँ न, यसरी हामी जोड्छौं, यसरी ट्रायंगल बन्छ। त माथितिर ट्रायंगल बनिरहेको छ भने एलिमेन्ट्सहरुमा त यो अप्पर ट्रायंगुलर मैट्रिक्स भयो र तलतिर ट्रायंगल बन्छ भने त्यो लोअर ट्रायंगुलर मैट्रिक्स हुन्छ। बस यतिकै हो। अब एउटा चाहिँ अर्को पनि एउटा मैट्रिक्स रहेको छ, अब त्यसलाई पनि गर्दियौ ल। नम्बर 11 र यसलाई मेटा है त ल। अब चाहिँ नम्बर 11 सिमेट्रिक मैट्रिक्स। यसमा यस्तो हुन्छ, स्क्वायर मैट्रिक्स is said to be symmetric matrix if there is no change while changing their rows to columns or columns to rows. As for example, जस्तै A equal to 5 2 7 5 2 7 3 8 2 3 8 4 3/3 ल। यो मैट्रिक्स म एउटा इक्जाम्पलको लागि लेखिदिएँ। अब यहाँ हेर्नुस्,
A square matrix is said to be symmetric if there is no change while changing their rows to column or column to rows. मतलब यसको चाहिँ रोहरूलाई कलममा चेन्ज गर्दा वा कलमहरूलाई रोमा चेन्ज गर्दा मेट्रिक्समा कुनै पनि किसिमको चाहिँ परिवर्तन देखिँदैन। त्यस्तो मेट्रिक्सलाई चाहिँ साइमेट्रिक मेट्रिक्स भनिन्छ। अब यहाँ म जुन एउटा मेट्रिक्स यहाँ एक्जाम्पलको लागि यहाँ देखाएको छु त्यसले चाहिँ तपाईहरु आफूले पनि चेन्ज गरेर हेर्न सक्नुहुन्छ। जस्तै यो 5 2 7 रो हो, यसलाई म कलममा लेख्छु तै पनि यो 5 2 7 नै हुन्छ। यो 2 3 8 त 2 3 8 रोलाई कलममा वा कलमलाई रोमा चाहिँ जसरी पनि अरेन्ज गरेर लेख्छु भने लेख्नुहुन्छ भने यो चाहिँ मेट्रिक्स जस्ताको त्यस्तै रहन्छ। त यस्तो मेट्रिक्सलाई चाहिँ साइमेट्रिक मेट्रिक्स भनिन्छ। ल अब टाइप्स अफ मेट्रिक्स पनि यतिकैमा अब आजको क्लास सकियो। फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। आशा छ कि यो भिडियोबाट तपाईहरुलाई सहयोग पुग्नेछ। यदि सहयोग पुग्नेछ भने कृपया हाम्रो यो च्यानललाई चाहिँ लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। हस्, धन्यवाद।